एक प्रकारको अब के भएर सजिलोको लागि चाहिँ पत्रकारहरूले अथवा अरूले चाहिँ निलम्बन भन्ने शब्द प्रयोग गरेका छन् तर हाम्रो संविधानले निलम्बन भन्ने शब्द त्यो राखेको छैन। त्यसो भएकोले चाहिँ कामकाज गर्नलाई रोक लगाउने नै अस्ति सभामुखको तर्फबाट भनौँ कार्यालयबाट जो पत्राचार गरिएको छ त्यसमा पनि त्यही नै भनिएको छ। अब यहाँ तलब सुविधाको बारेमा रोक्ने कुरो त्यहाँ नभए भने अब त्यो संविधान र कानुन अनुसार चल्नुपर्ने स्थितिमा अब संविधान र कानुनले नरोकिएको कुरो रोकिएको छ भनेर भन्न मिल्ने स्थिति भएन। माफी हुन्न भन्ने छ है सबैमा जो अन्तर्राष्ट्रिय कानुनले गम्भीर अपराध भनेर परिभाषित गरेका छ त्यो हामीले पनि मान्नुपर्ने हुन्छ। त्यस्ता मुद्दाहरू अब त्यो उदाहरणको लागि यहाँले भन्नुभयो भने त्यो बेपत्ता हुनसक्छ, टर्चर हुनसक्छ, रेप हुनसक्छ, होइन नियन्त्रणमा लिएर गरेको हत्या हुनसक्छ, यस्तै भन्नुहोस् न।